संसारमा सात महादेश रहेको सबैले पढ़ेको सुनेको र कतिपयले ती सबै महादेशमा टेकेको विषय हो तर त्यहाँ एक आठौं महादेश पनि छ जसको अस्तित्व वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन् तर यो महादेश हराएको थियो यो महाद्वीप करिब तीन सय पचहत्तर वर्षको खोजीपछि फेला परेको हो यस महादेशको नाम जिलियान्डिया हो जिलियान्डियाको खोजले भू विज्ञान र पृथ्वी विज्ञानको क्षेत्रमा भइरहेको अनुसन्धानमा पनि प्रकाश पार्छ तर यदि तपाईँ यस महादेशमा जान चाहनुहुन्छ भने चाहिँ यो सम्भव छैन किनभने यो पानी मुनि डुबेको छ यस महाद्वीपको आकार लगभग अठार लाख वर्ग किलोमिटर छ जुन कुनै समय गोण्डवाना नामक महाद्वीपको भाग थियो पचास करोड वर्ष पहिले गोण्डवाना पनि पश्चिम एन्टार्टिका पूर्वी अस्ट्रेलियाको एक भाग थियो यद्यपि जिलियान्डिया लगभग साढे दस करोड वर्ष पहिले गोण्डवानाबाट अलग हुन थालेको थियो भूवैज्ञानिकहरूले अझै पनि यो महाद्वीप किन टुट्यो भनेर रा खोजिरहेका छन् यो टुट्दा छालहरू मुनि गाडियो यसको पञ्चानब्बे प्रतिशत भन्दा बढी भाग पानी मुनि डुबेको छ जिलिया डियाको अस्तित्व पहिलो पटक डच व्यापारी र एक डुङ्गा चालक एवेल् तस्मानले सोह्र सय बयालिसमा पत्ता लगाएका थिए यो ग्रेट दक्षिणी महाद्वीप खोज्ने मिशनमा थियो तर यो स्थान भेटाउन नसकेर उनीहरू न्यूजील्याण्डको साउथ आइल्याण्ड पुगेका थिए त्यहाँ उनीहरूले स्थानीय माओरी समुदायका मानिसहरूलाई भेटे माओवरीवासीहरूले उनीहरूलाई युद्धपछि पनि धेरै महत्वपूर्ण जानकारी दिएका थिए यद्यपि जिलियान डियाको अस्तित्वमा वैज्ञानिकहरू सहमत हुन चार वर्ष लागेको थियो दुई हजार सत्रमा भू वैज्ञानिकहरूले अन्तत यसको अस्तित्व पुष्टि गरेका थिए टाइम्स नाउका अनुसार नयाँ महाद्वीपको अधिकांश भाग पानीमुनि छ दुई किलोमिटरको गहिराईमा जाँदा जिलियाण्डिया पाउन सकिने भूवैज्ञानिकहरूले उल्लेख गरेका छन् जिलिया क्राउन रिसर्च इन्स्टिच्युट जीएनएस साइन्सका एक भूवैज्ञानिक वैज्ञानिक एण्डी टुलोजका अनुसार जिल्याण्डियाको खोजले धेरै स्पष्ट भएको कुरा पनि पत्ता लगाउन समय लाग्ने देखाउँछ उनले यो पनि भनेका छन् कि वैज्ञानिकहरूले अझै पनि गोण्डवानाबाट जिलियाण्डिया अलग हुनुको कारण बुझेका छैनन्